बन्छ कि भन्ने सोच केही मान्छेहरु अझै पनि त्यही धेरै नै छ। सांसद बने पनि म शैली बदलिन ज्ञानेन्द्र शाही। अहिले कांग्रेसलाई अरु नै पार्टीले चलाएको छ दिनेश कोइराला। सबैभन्दा कान्छी सांसद बनिन् झापाकी 25 वर्षीय निशा। शपथ नखादै कानुनी झमेलामा फसे सांसदहरु। महिला हत्यामा संलग्न रहेको आरोपमा सिराबाट 2 जना पक्राउ। लुम्बिनीको राजधानी देउखुरीमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय उद्घाटन हुँदै। हर्क सापाङलाई अभिव्यक्ति सच्याउन दलित आयोगको अनुरोध। र रवि लामिछानेलाई विभिन्न बाहना बनाई फसाउने षड्यन्त्र भइरहेको छ। बल्ल खुल्यो डरलाग्दो खुलासा। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूले बताउने गर्दछु। नयाँ आउनु भएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीले दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, राष्ट्रिय दलित आयोगले मङ्गलबार धरान उपमहानगरपालिकाका मेयर हर्क सापाङ राईले आफ्नो फेसबुकमा कसैप्रति कटाक्ष गर्दै बल होइन बुद्धि लगा चमारे बुद्धि भन्ने अभिव्यक्ति सच्याउनु पर्ने माग गरेको छ। आयोगले कुनै जातप्रति चमारप्रति अपमान हुने अभिव्यक्ति दिँदा त्यसको गम्भीर नकारात्मक असर पार्ने भन्दै मेयर सापाङलाई यो अभिव्यक्ति सच्याउन दलित समुदायप्रति पर्ने गएको चोटका लागि आत्मालोचना गर्न अनुरोध समेत गरिएको छ। जनताको प्रतिनिधि र स्थायी सरकारको प्रमुख जस्तो गरिमाई पदमा आसीन व्यक्तिले संविधान पचरिन मूल्य मान्यता र अन्तर्राष्ट्रिय मानव अधिकारको भावना र मर्म विपरीत चमार समुदायप्रति अपमान गर्नुले समाजमा नकारात्मक असर पर्ने भएकाले आत्मालोचना गर्न अनुरोध गर्दछौँ, आयोगले बुधबार जारी गरेको विज्ञप्तिमा भनिएको छ। त्यस्तै दर्शकबिन, सिराहाप्रले महिला हत्या संलग्न रहेको आरोपमा 2 युवकलाई पक्राउ गरेको छ। जिल्लाको मचिया नगरपालिका 2 का 30 वर्षीय लक्ष्मीनिया कापरको हत्यामा संलग्न रहेको आरोपमा सोही नगरपालिका 1 का 20 वर्षीय नितेश कुमार रजन र वार्ड नम्बर 2 मलनियारीका 20 वर्षीय रामकुमार महतो कोइरालालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। लुकी छिपी बसेको अवस्थामा प्रहरीले हत्यामा प्रयोग भएको धारिलो हतियारसहित नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सिराहाका सूचना अधिकारी डिएसपी सुभाष बुढाथोकीले बताए। जिल्ला प्रहरी कार्यालय सिराहा इलाका प्रहरी कार्यालय मिचैया र मध्य प्रदेश प्रहरीबाट ल्याइएको कुकुरको सहयोगमा पक्राउ गरेको जनाइएको छ। गाउँ नजिकै रहेको कर्जाहा नगरपालिका 6 को जङ्गलबाट आगो बाल्न सुकेको पात लिएर आउँदै गर्दा मङ्गलबार अपराह्न बाटो ढुकेर बसेका 2 जनाले लक्ष्मीनियालाई धारिलो हतियारले पेट र घाँटीमा प्रहार गरेका थिए। पक्राउ परेका विरुद्ध आजै जिल्ला अदालत सिराहाबाट कर्तव्यज्ञान मुद्दामा 7 दिनको म्याद थप गरिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, 275 सदस्यीय प्रतिनिधि सभामा सबैभन्दा कम उमेरकी सांसद निशा डाङ्गी हुने भएकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट समानुपातिक निर्वाचित प्रणाली मार्फत निर्वाचित डाङ्गी 25 वर्षकी मात्रै छन्। निर्वाचन आयोगले बुधबार सार्वजनिक गरेको प्रतिनिधि सभा सदस्यको समानुपातिक प्रणालीतर्फ निर्वाचित 110 सांसदमध्ये डाङ्गीको उमेर सबैभन्दा कम अर्थात् 25 वर्ष मात्र रहेको छ। भद्रपुर नगरपालिका झापाकी डाङ्गी रासोपाकी खस आर्य समूहबाट सांसद निर्वाचित भएकी हुन्। आयोगका अनुसार सबैभन्दा बढी उमेरका समानुपातिक सांसदमा राप्रापाका पशुपति शमशेष राणा रहेका छन्। राणाको उमेर 80 वर्ष रहेको छ। त्यस्तै दर्शकबिन, जुम्लाबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित ज्ञानेन्द्र शाहीले भ्रष्टाचार र विधेयकबारे अब सदनमा बुलन्द आवाज उठाउने बताएका छन्। मङ्सिर 4 को आम निर्वाचन मार्फत धेरै युवा सदनमा प्रवेश गर्दा युवाका मुद्दा नीति निर्माण तहबाटै सुनिश्चित गर्न बल पुगेको उनको तर्क रहेको छ। बिना एजेन्डा चुनाव लड्दा समेत मुख्य प्रतिस्पर्धीलाई दोब्बर मतले पछि पारेर संसद भवनको यात्रा तय गरेका शाहीले जुम्लाका प्राकृतिक स्रोतहरूलाई स्थानीयले वैज्ञानिक तह प्रयोग गर्न पाउनुपर्ने मुद्दालाई प्राथमिकता दिएका छन्। जुम्लाका आर्गेनिक उत्पादन, ओर्ग्यानिक उत्पादन, जडीबुटी, मासी धान, स्याउ, ओखर आरुलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने र त्यसलाई मुख्य आर्थिक स्रोत बनाउने उनको उद्देश्य रहेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले जरिमाना मिनाहाको माग राखेर निर्वाचन आयोगमा निवेदन दिएका छन्। गत 30 वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको प्रमुखमा निर्वाचित शाहले तोकिएको समयमा खर्च विवरण बुझाएनन्। तोकिएको समय 30 दिनभित्रमा खर्च विवरण नबुझाएको भन्दै आयोगले शाहलाई 7.5 लाख रुपियाँ जरिमाना तोकेको छ। उक्त जरिमाना 6 महिनाभित्र नबुझाएमा महानगर प्रमुखको पद नै खारेज हुने भएकाले शाहले आयोगमा जरिमाना मिनाहाको निवेदन दिएका हुन्। आयोगमा खर्च विवरण नबुझाएका बालेनले सामाजिक सञ्जाल फेसबुक मार्फत भने सार्वजनिक गरिसकेका छन्। त्यस्तै दर्शकबिन, श्रीमतीमाथि घरेलु हिंसा र दाइजो लिएको आरोपमा एकजना डाक्टर पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय महोत्तरीले बिहिबार राति डाक्टर पंकज चौधरीलाई रामगोपाल स्थित उनको घरबाट पक्राउ गरेको एसपी कृष्ण पङ्गेनीले जानकारी दिए। उनी र महोत्तरीकै औराहीकी नेहा चौधरीको 9 महिना अघि विवाह भएको थियो। उक्त विवाहमा अत्याधिक दाइजो लिएको भन्ने जाहेरी परेपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। यसअघि उनीमाथि घरेलु हिंसामा जाहेरी परेको थियो। त्यस मुद्दामा अझै पनि अनुसन्धान जारी भएको एसपी पङ्गेनीले बताए। पहिलेको मुद्दामा पनि अनुसन्धान जारी नै छ। अहिले फेरि दाइजो सम्बन्धी जाहेरी परेकाले हामीले पक्राउ गरेका हौँ, उनले भने। मुलुकी अपराधसहित 2074को दफा 174मा विवाहमा लेनदेन गर्न नहुने उल्लेख गरिएको छ। परम्पराअनुसार सामान्य उपहार, भेटी, दक्षिणा वा शरीरमा लगाइएका 100 गहना बाहेक विवाह गर्ने दुला वा दुलहीका तर्फबाट कुनै किसिमको चल अचल दाइजो वा कुनै सम्पत्ति माग गरी वा लेनदेन शर्त राखी विवाह गर्ने वा गराउन हुँदैन, यस दफामा उल्लेख गरिएको छ। यसअनुसार 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिमाना वा दुवै सजाय हुने उल्लेख गरिएको छ। त्यस्तै विवाहपछि पनि दाइजो माग्ने र दाइजो नदिएकाले दुलै वा नातेदारहरूलाई हैरान पार्ने, सताउने वा अपमानीय व्यवहार गरेमा 5 वर्षसम्म कैद वा 50,000 रुपियाँ जरिमाना वा दुवै सजाय हुने व्यवस्था रहेको छ। नेहाका अनुसार उनीहरूको विवाह 20 तोला सुन, फर्निचर लगायत सामान गरी 1,25 लाख खर्च भएको थियो। विवाहको केही दिनपछि नै पङ्कजले काठमाडौँमा घर किनेर दिन दबाब लिएको पनि लेखेकी छिन्। पङ्कजले के कति दाइजो लिएका थिए भन्ने खुली नसकेको एसपी पङ्गिनीले बताए। नेहा र पङ्कजबीच प्रेम भएपछि आफ्नो परम्परा अनुसार नै विवाह भएको थियो। पङ्कज ग्रान्डी अस्पतालमा काम गर्थे, तर विवाह भएको केही दिनदेखि नै घरमा श्रीमान, सासू र नन्दको गाली र अभद्र व्यवहार गरेको भन्दै नेहाले सामाजिक सञ्जालमा लेखेकी थिइन्। उनले यस घटनाबारे 1 महिना अघि आफ्नो फेसबुक मार्फत सार्वजनिक गरेकी थिइन्। म दुःख सुख गरी बसिरहेकी थिएँ। मेरो श्रीमान काठमाडौँ बस्नुहुन्छ, ग्रान्डी अस्पतालमा काम गर्नुहुन्छ, मलाई पनि आफूसँगै राख्नु भन्ने बित्तिकै कुटपिट पनि गर्नुहुन्थ्यो, उनले लेखेकी थिइन्। यसरी घरेलु हिंसा भएपछि उनले जिल्ला प्रहरी कार्यालय महोत्तरीमा जाहेरी दिएकी थिइन्। एसपी पङ्गनीका अनुसार घरेलु हिंसाको जाहेरी परेपछि त्यतिबेला पनि पक्राउ गरी केही दिन हिरासतमा राखिएको थियो, तर पछि उनी छुटेका थिए। त्यस्तै दर्शकबिन, चितवन निर्वाचन क्षेत्र नम्बर 2मा प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएको भोलिपल्ट रवि लामिछानेले कालिका नगरपालिकामा धन्यवाद सभाको आयोजना गरेका थिए। सभामा बोल्दै लामिछानेले भ्रष्टाचार, अनियमितता, गुनासोहरूको लिखित जानकारी गराउन सुझाव र गुनासो पेटिकाको व्यवस्था गरेको बताए। नवनिर्वाचित लामिछानेको भाषण सुनिरहेका थिए नेपाल मत्स्य व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष अम्बिका अधिकारी। उनले नेपालको मत्स्य व्यवसायमा लेखिएका समस्याहरू लेखेर कार्यक्रममै रहेको गुनासो राख्ने बाकसमा छिराइदिए। अधिकारीले यो कुरा माछा उपत्यका उत्पादक किसानहरूलाई पनि सुनाएका थिए। तर उनीहरूले लामिछानेले त्यो पत्र पढ्लान् र आफ्ना समस्या बुझ्लान् भन्ने धेरै आशा भने गरेका थिएनन्। तर बुधबार बिहान माछा उत्पादन किसानहरूले नसोचेको भयो। लामिछानेले आफ्ना केही सहयोगी लिएर पश्चिम चितवनमा माछा पोखरीमा पुगे। किसानका समस्याहरू ध्यान दिएर सुने। कालिका नगरपालिकाको सभामा उहाँले समस्याहरू लिखित रूपमा राख्न भन्नुभएको थियो। मैले उतिखेरै लिखित गुनासो राखेको थिएँ। त्यो हेरेपछि उहाँको सचिवालयबाट फोन आयो। अधिकारीले भने लामिछानेले चितवनको दिव्यनगरमा रहेको त्रिवेणी फेरेस डेभलपमेन्ट प्राणी र अम्बा बोल्डर्स प्राणीको अवलोकन गरे। चितवनमा धेरै माछा उत्पादन गर्न किसानहरू त्यही पुगेका थिए। पोखरीको डेलमा बसेर उनीहरूका गुनासा सुने। गणतन्त्रपछिको पहिलो सरकार बन्दा हामी किसानहरूले धेरै आशा गरेका थियौँ। कृषि क्षेत्रको कार्यपलट हुने ठानेका थियौँ। त्यस यताका केही हरेक सरकारलाई हामीले आफ्ना समस्या राख्दै आयौँ। तर कसैबाट समस्याको समाधान भएन। अध्यक्ष अधिकारीले कुरा सुरु गरे। गत स्थानीय तहको चुनाव अघि भोट माग्न आउनेहरूलाई पनि हामीले त्यही समस्या राख्यौँ। प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेदवारहरूलाई पनि उही समस्या सुनायौँ। हाम्रो काम समस्या सुनाउनै मात्रै भयो। सहयोग कसैले गरेनन्। उनले भारतबाट अवैध रूपमा माछा आयात गर्ने क्रम नरोकिँदा नेपाली माछाले बजार नपाएको, भारतबाट विषादी प्रयोग गरिएका माछा निर्वाध रूपमा नेपाली बजारमा बिक्री भइरहेको, स्थानीय किसानले उत्पादन गरेको माछा लगायतभन्दा कम मूल्यमा पनि बिक्री नभएको, किसानको लगानी डुब्ने, ब्याङ्क ब्याज बुझाउन पनि नसक्ने अवस्था आएको, विद्युत पानीमा सहुलियत नपाइएको जस्ता समस्याहरू लामिछानेलाई सुनाए। व्यवसायी सङ्घ चितवनका अध्यक्ष खगेन्द्र सुवेदीले भारतबाट दैनिक 30 टनभन्दा बढी माछा अवैध रूपमा नेपालभित्र रहेको बताए। भन्सारबाट औपचारिक रूपमा केही क्लिट मात्रै माछा आयात हुने गरेको छ। अधिकांश माछा खुला सीमा क्षेत्रबाट साइकलमा आयात गर्ने गरिएको र त्यसलाई नेपाली बिल बनाएर नेपालको माछा भन्दै बजारमा पुर्याउने गरिएको छ। सुवेदीले भने यो हाम्रो लागि साह्रै ठुलो समस्या भयो। अवैध रूपमा माछा आयात नियन्त्रण गर्न धेरैतिर धायौँ। आफै नाकामा बसेर नियन्त्रणमा लिने काम पनि गरियो। तर हामीलाई सरकार प्रशासन कतैबाट सहयोग भएन। उनले अहिले नेपालमा उत्पादन हुने माछाले कुन मागको 87% पुरा गर्न बताए। तर त्यहाँका माछा पोखरीमै थन्किने भारतीय माछाले बजार कब्जा गर्ने अवस्था रहेको उनले बताए। मैले आफ्नो 10 बिघा क्षेत्रमा रहेको पोखरीमा यसपालि माछाको भुरा नै हालिन। म जस्ता धेरै किसानहरू डराएर कामबाटै पलायन हुने व्यवस्था आएको छ। सुवेदीले भने हामीलाई लगानी गर्न उस्काउने सरकारले उत्पादन बिक्रीको वितरण पनि बनाइदिनुपर्छ। सुवेदीले माछा व्यवसायीहरूले धेरै मन्त्री नेताहरूलाई भेटेर मागहरू राखे पनि आश्वासन बाहेक केही नपाएको बताए। तपाईँ समस्या सुन्न आउनुभएको छ, आफै त्यो धन चक्करमा नफस्नुहोला उनले भने। कर नतिरिकन भारतीय माछा ल्याउन दिन्नौ भनेर प्रतिबद्धता जनाउँछन्। तर अवैध रूपमा साइकलमा भित्राएर नेपाली बिल देखाउनेलाई कारबाही गर भन्दा गर्दैनन्। यो नियन्त्रणमा तपाईँको भूमिका चाहियो। सबैका कुरा सुनिसकेपछि रवि लामिछाने नेपालका माछा उत्पादन किसानहरूको समस्या समाधानका लागि आफै खटिने प्रतिबद्धता जनाए। म यो विषयमा आफै लाग्छु। भन्सार राजस्व अनुसन्धान मन्त्रालय कता कता जानुपर्ने हो, म आफै जान्छु। रवि लामिछाने भने समस्या मैले थाहा पाएँ, समाधानका उपाय पनि लिपिबद्ध गरेर मलाई दिनुहोला। सक्दो छिटो समस्या समाधान गर्नुपर्छ। लामिछानेले किसानका कुरा सुन्दा उनीहरूले राज्यबाट सहयोगभन्दा पीडा पाएको अनुभूति भएको बताए। धेरै पीडामा हुनुहुँदो रहेछ, केही गरेर खाउँ भन्दा सजाय पाए जस्तो भएको रहेछ उनले भने।